কে ভাইও কে বসানো কে ভাইও চিতা দুত চিতা দুখ কা ছ চিত ইয়া গার্লফ্রেন্ড বনা বুঝি বথা বয় মুইখি উই বা 200 রুপিয়া কো পনি চকলেট উনিয়া রইছ आज एउटी केटीलाई ढुङ्गामा आई लभ यू लेखेर हानेको है फिदा भएर ढली मेरो मायामा यो मोबाइलदेखि खासै राम्रो भिडियो आएन एउटा 50,000 जतिको मोबाइल किन्ने सोचमा छु सबैजनाले भनिदिनु त त्यो 50,000 रुपियाँ कहाँदेखि ल्याउँ म गोजीमा सुक्क छैन यार कृपया सबैले ध्यान दिनु होला है त यहाँ होइन आफ्नो काममा जति बेला पनि टिकटक टिकटक हामीले जिन्दगीमा कहिले हार मान्नु हुँदैन मैले 4 दिनदेखि नुहाउने कोसिस गरिरहेको छु तर हार मानेको छैन भोलि फेरि कोसिस गर्छु जिन्दगीमा 2 प्रकारको मान्छेले धेरै खोक्ने गर्छ पहिलो रुघा लागेको मान्छेले अनि दोस्रो चुकुल नभएको टोइलेटभित्र छिरेको मान्छेले बर्बादै भयो यार 2 दिनको जिन्दगीमा 7 दिनको याम बितानेर मरेछु यार आफू सिङ्गल भएर होला सिङ्गल मान्छे देख्यो कि आफन्त जस्तै लाग्छ आज त्यत्तिकै बस्नु अल्छी लागेर सास फेर्दै बसिरहेछु शायरी एउटा सुनौँ न शायरी गयो मङ्सिर खेर टिमले ढोका दिएर गयो मङ्सिर खेर टिमले ढोका दिएर म त मर्छु हेर खुर्सानीको बोटमा झुन्डेर आज धेरै बेर सोचेपछि यो निर्णय लियो कि है गाइज नमरुन्जेल बाँच्ने हो एउटा चाउँछ दिन त टिकटक चलाउनुहुन्छ है क्या हिरो ह्यान्डसम देखिनुहुन्छ है तपाईँको भिडियोहरू पनि क्या खतरा खतरा आउँछ पढ्दैन मलाई लाग्छ हाम्रो लाइफ भनेको एउटा जिन्दगी जस्तै हो यो केटीहरूलाई मेसेज गर्नुभन्दा त कुकुरलाई यसरी ढुङ्गाले हान्नु राम्रो कमसेकम भुकेर रिप्लाई त दिन्छ आयो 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 कस्तो जमाना आयो सोझो इमान्दार मान्छे देख्नको लागि पनि ऐना नै हेर्नुपर्ने यो गाउँघरमा बाटो खन्नु आउने डोजर र टिकटक उस्ता उस्तै लाग्न थाल्यो अब त एकछिन हेर्छु भनेर बस्यो दिन बितेको पत्तै हुँदैन